रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आन्तरिक विवादको लामो श्रृङ्खलापछि सबैभन्दा ठूलो वामपन्थी दल नेकपा एमाले विभाजित माध्यम नेपाल समूहद्वारा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। दल विभाजन सम्बन्धी अध्यादेश जारी भएसँगै जनता समाजवादी पार्टीमा विभाजन, महन्त ठाकुर पक्षद्वारा नयाँ दल गठनको प्रस्ताव। बेलायती सेना सरहको सुविधा माग गर्दै लन्डनमा अनसन बसिरहेका पूर्व गोर्खा सैनिक मध्ये एकजना अस्पताल भर्ना। अफगानिस्तानमा सत्तामा फर्किएको तालिबान मित्र राष्ट्रसँग शान्तिपूर्ण सम्बन्ध राख्न तयार, महिलालाई इस्लामिक मान्यता अनुसार अधिकार प्रदान गरिने र साफ च्याम्पियनसिपमा नेपालले आयोजक मालदिप्ससँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। अन्ततः आन्तरिक विवाद र बेमेलको लामो श्रृङ्खलापछि दक्षिण एसियाकै सबैभन्दा ठूलो वामपन्थी दल नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजन भएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल समूहले निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन दिएसँगै संघीय संसदको पहिलो दल एमाले औपचारिक रूपमा विभाजन भएको हो। 2046 सालको जनआन्दोलनपछि नेकपा माले र मार्क्सवादी मिलेर एकीकृत मार्क्सवादी लेनिनवाद बनेको सो पार्टी 3 दशकभन्दा बढीको अवधिमा दोस्रो पटक विभाजन भएको हो। 2054 सालमा विभाजित भएपछि पनि 4 वर्षपछि एकीकृत भएको एमालेको अहिलेको विभाजनले नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह रहँदै आएको शक्ति छिन्न भिन्न भएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले अध्यादेश मार्फत दल विभाजनका लागि खुकुलो प्रावधान बनाएपछि एमालेको असन्तुष्ट पक्षलाई अलग पार्टी गठनका लागि ढोका खुलेको हो। 2046 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टी सफलता असफलता, विभाजन र एकता तथा उपलब्धि र कमजोरीको लामो इतिहास पार गर्दै अहिले विभिन्न खेमामा अस्तित्वमा छन्। झापा आन्दोलन तथा विभिन्न धार र विचार समूहको अस्तित्व पश्चात 2046 सालमा नेकपा माले र मार्क्सवादी पार्टी बीचको एकतापछि नेकपा एमाले ठूलो शक्तिका रूपमा विकसित भएको थियो। सन् 1990 को दशकमा सोभियत संघको विघटनपछि संसारभर कम्युनिस्ट आन्दोलन कमजोर भइरहेका बेला नेपालमा ठूलो वामपन्थी घटकको रूपमा एमाले राष्ट्रिय राजनीतिमा उदाएको थियो। 32 वर्षको कालखण्डमा संसद, सरकार र सडकमा बलियो वामपन्थी शक्तिका रूपमा देखा परेको एमाले आफूलाई जनजीविकाका मुद्दा र राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र राष्ट्रियताको रक्षा गर्ने शक्तिको रूपमा परिभाषित गर्दै आएको छ। निर्वाचन मार्फत लोकतान्त्रिक मूल प्रवाहमा होमिएको नेकपा एमाले 2048 सालमा तत्कालीन प्रतिनिधि सभामा 1/3 सिटमा विजय हासिल गरेर आफ्नो लोकप्रियता पुष्टि गरेको थियो। यस्तै 2051 सालको मध्यावधि निर्वाचनमा सर्वाधिक सिट हासिल गर्दै एमाले तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा पहिलो कम्युनिस्ट सरकार सञ्चालन गर्यो। तर 3 वर्षपछि 2054 सालमा महाकाली सन्धि र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई हेर्ने फरक दृष्टिकोण लगायतका कारण एमाले विभाजित हुन पुग्यो। सीपी मैनाली, राधाकृष्ण मैनाली, वामदेव गौतम लगायतको समूह एमालेबाट बाहिरिएर त्यति बेला नेकपा माले गठन भएको थियो। त्यसको 4 वर्षपछि 2058 सालमा वामदेव गौतम लगायतका नेता एमाले फर्किए पनि सीपी मैनालीको नेकपा माले अहिले पनि अस्तित्वमा छ। 2064 सालमा भएको पहिलो संविधान सभाको निर्वाचनमा तत्कालीन विद्रोही माओवादी ठूलो दल भन्दा एमाले भने तेस्रो शक्तिमा खुम्चिएको थियो। पहिलो संविधान सभा संविधान नै नबनाई विघटन भएपछि भएको दोस्रो निर्वाचनमा एमाले फेरि दोस्रो ठूलो राजनीतिक शक्ति बन्यो। पहिचानको मुद्दालाई बोकेर अशोक राई र राजेन्द्र श्रेष्ठ लगायत नेता पार्टीबाट चोइटिए पनि एमालेलाई दोस्रो संविधान सभा निर्वाचनमा खासै असर गरेको देखिएन। संविधान सभाको दोस्रो शक्तिका रूपमा एमाले नेपाली कांग्रेस र माओवादी केन्द्र लगायतका दलको सहमतिमा 2072 सालमा नयाँ संविधान जारी गर्न महत्वपूर्ण योगदान गर्यो। संविधान जारी भएपछि भएको स्थानीय निर्वाचनमा पहिलो भएको एमाले केही महिनापछि संघीय र प्रदेशको निर्वाचनमा माओवादी केन्द्रसँग तालमेल गर्यो। अन्ततः 2075 साल जेठ 3 गते नेकपा माओवादी केन्द्रसँगको एकतापछि नेकपा गठन भएको थियो। तर पार्टीभित्रको अन्तर्कलह बढ्दै जाँदा 3 वर्ष नपुग्दै एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किए।
माओवादी अलग भए पनि एमाले भित्र अध्यक्ष केपी शर्मा ओली तथा वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल बीचको आन्तरिक किचलोले अन्तत पार्टी विभाजनको रूप लिएको हो। 2047 सालको राजनीतिक परिवर्तनपछि आफ्नो 4 नेतालाई कार्यकारी प्रधानमन्त्री बनाउन सफल भएको एमालेको अहिलेको विभाजनले बलियो वामपन्थी शक्ति छिन्न भिन्न बन्न पुगेको छ। पटक पटक विभाजनको मार खेप्दै आएका नेपालका कम्युनिस्ट पार्टीको नियति एमालेको हकमा पनि दोहोरिएको छ। यो सँगै राष्ट्रिय राजनीति र वामपन्थी आन्दोलन आगामी दिनमा प्रभावित हुने निश्चित प्राय छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। एमाले अध्यक्ष केपी ओलीसँगको मतभेद र विवादपछि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले नेकपा एमाले समाजवादी गठनका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। 9औं महाधिवेशनमा अध्यक्षमा ओलीसँग झिनो मतले पराजित भएका नेता नेपालले आन्तरिक विवादका बेलामा आफूलाई सहयोग गरेका दोस्रो तहका थुप्रै नेताको साथ नपाए पनि नयाँ पार्टी दर्ता गराउनु भएको हो। सो पक्षले निर्वाचन आयोगबाट चुनाव चिन्ह खुला किताब पाउन निवेदन दिएको छ। नेपाल पक्षका सांसद मेटमणि चौधरीले दल दर्ताका लागि आयोगमा निवेदन दिएको जानकारी दिनुभयो। नेपाल पक्षले 95 जना केन्द्रीय सदस्य सहित नयाँ दल दर्ताका लागि निवेदन दिएको छ। 9औं महाधिवेशनबाट निर्वाचित भएका मध्ये 58 जना केन्द्रीय सदस्य आफूहरूको समर्थनमा रहेको सो पक्षले दावी गरेको छ। निर्वाचन आयोगमा नेता माधव नेपाललाई पहिलो वरियतामा राखेर बुझाइएको केन्द्रीय कमिटिको सूची यो समाचार तयार पार्दासम्म सार्वजनिक भएको छैन। नेता नेपाललाई दोस्रो तहका थोरै नेताले मात्र साथ दिएका छन्। यसअघि समूहमा रहेका प्रायजसो नेताले अहिले तटस्थ बस्ने बताएका छन्। नेता नेपाललाई अहिले मुकुन्द नेउपाने र बेदुराम भूषालले मात्र साथ दिने बताएका छन्। घनश्याम भूषाल, भीम रावल, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, यज्ञराज सुनवार लगायतका नेताले तत्काल कुनै पनि समूहमा नलाग्ने बताएका हुन्। शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि जनता समाजवादी पार्टी विभाजित भएको छ। गत साउन 25 गते निर्वाचन आयोगले अध्यक्ष उपेन्द्र यादव बस्केलाई आधिकारिकता दिएपछि अप्ठ्यारोमा परेको महन्त ठाकुर पक्षले नयाँ दल दर्ता गरेको छ। आन्तरिक विवादपछि नेता महन्त ठाकुर पक्षले बुधबार निर्वाचन आयोगमा नयाँ दल गठनका लागि निवेदन दिएपछि जसपा औपचारिक रूपमा विभाजित भएको हो। दल दर्ताका बारेमा जानकारी दिँदै नेता जितेन्द्र सोनल, देशमा एउटा लोकतान्त्रिक मूल्य मान्यताको कलेक्टिभ लिडरशिपमा एकल अध्यक्षीय प्रणालीमा जसपा नेपाल लोकतान्त्रिक पार्टी माननीय महन्त ठाकुरजीको नेतृत्वमा दर्ता गर्यौं। मुलुकमा विद्यमान रहेका सम्पूर्ण विभेदहरूलाई समाप्त गर्दै लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै एउटा तेस्रो धारको लोकतान्त्रिक वैकल्पिक शक्ति निर्माणमा अगाडि बढ्छ। सो पक्षले जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिकको नाम सहित दल दर्ता गरेको हो। नयाँ दलमा 24 जना कार्यकारिणी सदस्य सहितको कमिटी प्रस्ताव गरिएको छ भने चुनाव चिन्ह साइकल राखिएको छ। निर्वाचन आयोगमा प्रस्ताव गरिएको कमिटी बारे नेता सोनलले भने, 24 सदस्यीय कार्यकारिणी सदस्य अहिले हामीले बनायौं। त्यसमा प्रस्ताव गरेका छौं हामी पछि केन्द्रीय कार्य समिति, 400 जनाको केन्द्रीय कार्य समिति, 150 जनाको 151 जनाको राजनीतिक समिति, त्यस्तै चाहिँ हामीले प्रस्तावित गरेका छौं। अहिले पार्टी दर्ता गराएको भनेको 24 जनाको कार्यकारिणी समितिले दर्ता भयो। जेलमा रहेका हाम्रा निर्वाचित सांसद रेशम चौधरी समेतको पनि हाम्रो दलमा आबद्धता भएको शनाखत जेलबाटै उहाँले हामीले सिग्नेचर गरेर हस्ताक्षर गरेर उहाँले सहमति र समर्थन जनाउनु भएको छ। केपी ओली नेतृत्वको तत्कालीन सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा एकाएक राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमको एकीकरण भएर जसपा जन्मिएको थियो। नयाँ पार्टी बन्नेदेखि नै विवादमा रुमलिएको जसपा समयक्रममा विभाजन उन्मुख भएको हो। निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएपछि ठाकुर पक्ष अलग पार्टी बनाउने कसरतमा जुटेको थियो। विगतमा आफ्नो पक्षमा रहेका रानी मण्डल, नरमाया ढकाल, मृगेन्द्र सिंह, अमृता अग्रहरी, राजकिशोर यादव, प्रमोद शाह लगायतले उपेन्द्र यादव नेतृत्वको दललाई समर्थन गरेपछि नेता महन्त ठाकुर दबावमा परेका थिए। त्यही दबावका बीच ठाकुरले नयाँ दल रोज्नु भएको हो। राजनैतिक विश्लेषक तुला नारायण शाह जसपा विभाजन भएसँगै जातीय ध्रुवीकरणको सम्भावना बढेको बताउँछन्। यस अगाडि जसरी मधेसको राजनीति ध्रुवीकरण भएको थियो मधेसी समाजमा, त्यो फेरि अब हुनेवाला छ। पछिल्लो राजनीतिक घटनाक्रमले के देखियो भने एउटा जात विशेषका नेताहरू एकातिर ध्रुवीकृत भए भनेपछि त्यसको विपक्षमा अन्य जातका मानिसहरू
कार्यकर्ताहरू अर्कोतिर ध्रुवीकृत हुने सम्भावना बढेको छ। जातीय ध्रुवीकरणको सम्भावना बढेर गएको छ। संविधान संशोधन सहितका मधेस आन्दोलनका मुद्दा कमजोर भइरहेका बेला भएको जसपाको विभाजनले त्यसलाई थप क्षति पुर्याउने आकलन गरिएको छ। वामपन्थी धारमा देखिएको उपेन्द्र यादव नेतृत्वको जसपा र लोकतान्त्रिक धार मानिएको महन्त ठाकुरको नयाँ पार्टी अस्तित्वमा आउँदा मधेस आन्दोलनसँगै समग्र राष्ट्रिय राजनीतिलाई प्रभावित गर्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। सरकारले जारी गरेको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 मा 5 वटा नयाँ व्यवस्था थप गरिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 लाई संशोधन गर्दै सरकारले कुनै पनि दल विभाजन हुन केन्द्रीय समिति वा संघीय संसदका कम्तीमा 40% सांसद संख्या पुर्याउनु पर्ने प्रावधानमा घटाएर 20% मा झारेको छ। यस्तै अध्यादेशमा दल विभाजन हुँदा प्रदेशसभा र स्थानीय तहका जनप्रतिनिधिको पद पनि सुरक्षित रहने व्यवस्था गरिएको छ। त्यस्तै कुनै दल विभाजन भएमा ती दलका सांसदले 21 दिनभित्र मूल पार्टी वा विभाजित पार्टी मध्ये एउटा रोज्न पाउने उल्लेख छ। त्यसैगरी कुनै दल विभाजित भएर नयाँ दल बनेमा त्यस्ता दल उपनिर्वाचनका लागि छुट्टै दर्ता हुन नपर्ने व्यवस्था समेत गरिएको छ। अध्यादेश पश्चात गठन हुने दलको समानुपातिक निर्वाचन प्रणालीतर्फको मत हिसाब नगरी राष्ट्रिय मान्यता दिने व्यवस्था पनि गरिएको छ। यसअघि प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत र पहिलो हुने निर्वाचन प्रणालीतर्फ 1 सीट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको रूपमा मान्यता पाउने व्यवस्था थियो। अध्यादेशमा विभाजनपछि बनेको राजनैतिक दलका केन्द्रीय पदाधिकारी र सदस्यले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था गरेको छ। नेकपा एमाले अस्त्रलक्ष्मी साक्यलाई बागमती प्रदेशको मुख्यमन्त्री बनाउने तयारी गरेको छ। मुख्यमन्त्री डोरमणि पौडेलले संसदीय दलको नेताबाट राजीनामा दिएपछि बिहान बसेको एमाले बागमती प्रदेश संसदीय दलको बैठकले साक्यलाई सर्वसम्मत दलको नेतामा चयन गरेको थियो। पौडेलले राजीनामा दिएपछि साक्यलाई मुख्यमन्त्री बनाउने सहमति भएको प्रदेशसभा सदस्य सांसद अरुण नेपालले बताउनुभयो। बागमती प्रदेशमा सभामुख सहित 109 जना सदस्य छन्। ती मध्ये 56 जना एमालेका हुन्। एमालेका 56 मध्ये 23 जना सदस्य माधव कुमार नेपाल पक्षका छन्। प्रदेश सरकार बनाउन 55 जना सदस्य भए पुग्छ। साक्यलाई सर्वसम्मत दलको नेता चयन गर्दा 49 प्रदेश सभा सदस्यको उपस्थिति थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चितवन राष्ट्रिय निकुञ्ज आसपास बसोबास गर्दै आएका आदिवासी जनजाति सदियौंदेखि राज्यको उपेक्षामा पर्दै आएका छन्। गत वर्ष चेपाङ समुदायका घर आगजनीको घटना र सेनाको कुटाईबाट एक युवकको मृत्यु भएको घटनापछि आदिवासी जनजातिका विषयमा भएका अध्ययनले पनि निकुञ्ज आसपासमा बसोबास गर्ने आदिवासी जनजाति समुदायमाथि राज्यको दमनलाई प्रष्ट पारेको छ। मानवाधिकारवादी अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेशनलको पछिल्लो अध्ययनले पनि प्रकृति संरक्षणको नाममा राज्यका जिम्मेवार निकायबाटै आदिवासी जनजातिमाथि चरम मानवाधिकार उल्लङ्घन भइरहेको देखाएको छ। गत वर्ष साउन 3 गते चितवन राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको सेना सहितको टोलीले माडी नगरपालिका 1 कुसुम खोला स्थित चेपाङ बस्तीमा आगजनी गर्यो। हात्ती लगाएर 8 घर भत्कायो। सोही महिनाको 1 गते निकुञ्ज प्रवेश गरेको आरोपमा राप्ती नगरपालिका 2 पिप्ले स्थित मिलन टोलका 24 वर्षीय राजकुमार चेपाङको सैनिककै कुटपिटबाट मृत्यु भयो। राष्ट्रिय निकुञ्ज आसपास वासस्थान बनाएर बस्ने आदिवासी जनजाति समुदायमाथिका यी घटना प्रतिनिधि मात्रै हुन्। सदैवदेखि जल र जंगलमा आफ्नो भविष्य खोज्ने आदिवासी जनजाति समुदायमाथि राज्यका विभिन्न अङ्गबाट पटक पटक गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू हुने गरेको दावी गर्नुहुन्छ आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बराम। सुरुदेखि अहिलेसम्म कुनै पनि खाले परिवर्तनहरू आएनन्। उनीहरूलाई चाहिँ मतदाताको रूपमा चाहिँ तपाईँको युज गर्ने र तपाईँको उनीहरूको वासस्थानदेखि लिएर होस्, उनीहरूको भाषा, उनीहरूको धर्म, उनीहरूको संस्कृति या उनीहरूको चाहिँ तपाईँको चाहिँ बाँच्न पाउने अधिकार चाहिँ कुनै पनि चिजमा चाहिँ राज्यले चाहिँ तदारुकता देखाएको छैन। अहिले 3वटा सरकार छ हैन, स्थानीय सरकार, प्रदेश सरकार, चाहिँ संघीय सरकार छ। यो तीनै सरकार चाहिँ यो आदिवासी जनजातिहरूको अधिकारलाई चाहिँ अझ हनन गर्नतिर चाहिँ नीतिगत रूपमा होस् या व्यावहारिक रूपमा होस्, क्या त्यो सबैतिरबाट चाहिँ तपाईँ हनन गर्न गइराखेको छ। राज्यको फितोल उपस्थिति र समुदायमाथि सम्बन्धित निकाय गम्भीर नहुँदा यस्ता घटनाले प्रश्रय पाएको विभिन्न अध्ययनले देखाएको छ।
एमनेस्टी इन्टरनेशनल र सामुदायिक आत्मनिर्भर सेवा केन्द्रले सार्वजनिक गरेको एक अध्ययनमा चितवन र बर्दिया राष्ट्रिय निकुञ्जका आसपासमा बसोबास गर्ने आदिवासीमाथि बारम्बार स्वेच्छाचारी गिरफ्तारी, यातना, गैर कानूनी हत्या र अनौपचारिक बस्तीबाट जबरजस्ती निष्कासन गर्ने घटनाले आदिवासी जनजातिमाथि चरम मानवाधिकार उल्लङ्घन भइरहेको उल्लेख गरेको छ। तर निकुञ्जको प्रमुख सुरक्षार्थ खटिने नेपाली सेनाले त्यो तथ्य मान्न तयार छैन। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेल भन्नुहुन्छ, नेपाली सेना यो प्रकृति संरक्षण कार्यमा नेपालको संविधानले दिएको अधिकार र नेपाल सरकारको निर्णय बमोजिम तैनात भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले दिएको अधिकारको आधारमा नै नेपाली सेनाले आफ्नो कार्यहरू गर्दै आएको छ हैन। बफर क्षेत्रमा विभिन्न किसिमको जुन बस्तीमा भएको विषयहरूमा बेला बेलामा जुन विवादहरू आउँछ त्यसको लागि चाहिँ त्यहीको स्थानीय संयन्त्रसँग समन्वय गरिकन नै हामीले समाधान गर्दै आइरहेका छौँ। मानवाधिकारको हकमा हामीले यस्ता क्षेत्रमा तैनात जसले सर्वसाधारणहरूसँग समय समयमा डिल गरिरहनुपर्छ त्यस्ता युनिटहरूलाई चाहिँ मानवाधिकार संरक्षण सम्बन्धी तालिमहरू प्रत्येक 3-3 महिनामा सञ्चालन गर्छौँ र कथाकथित त्यस्तो विषयमा केही उल्लङ्घनको विषयमा उजुरीहरू प्राप्त भएको खण्डमा हामीले छानबिन गरेर आवश्यक कारबाही गर्ने गरिरहेका छौँ। सेनाले यस्तो भनिरहँदा गत वर्षको जुलाईमा मात्रै चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा मात्रै सेनाले 400 भन्दा बढी सर्वसाधारणलाई नियन्त्रणमा लिएको तथ्य छ। प्रकृति संरक्षणका नाममा आदिवासी जनजाति समुदायमाथि भइरहेको दमन रोक्न राज्यको नीति नै मौन रहेको तर्क गर्नुहुन्छ एमनेस्टी इन्टरनेशनल नेपालका निर्देशक निराजन थपलिया। बर्दिया राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जलाई करिब त्यो दुईटा राष्ट्रिय निकुञ्जको आसपासमा बस्नुहुने थारू, चेपाङ, बोटे, तराई, कुमाल, सोनाहा लगायतका आदिवासीहरू हुन्छ। उहाँहरूले चाहिँ असमानुपातिक रूपमा चाहिँ मानवाधिकार उल्लङ्घन भोग्नु भएको अवस्था छ। राज्यले पुनः आरक्षण स्थापनाको लागि अधिग्रहण गरेको थियो। यी प्राकृतिक साधन स्रोत जुन उहाँहरूले पहिलेदेखि नै प्रयोग गर्दै आउनु भएको थियो त्यसमा चाहिँ पहुँच लिने प्रयत्न गर्दाखेरि चाहिँ राज्यका निकायहरू खास गरी निकुञ्जका अधिकारीहरूबाट तपाईँको यातना, हिरासतमा राख्ने, यातना दिने र कतिपय अवस्थामा मृत्युसम्म हुने घटनाहरू चाहिँ हामीले देखेका छौँ, भएका घटनाहरू देखेका छौँ। यसो त तालुकदार निकाय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले यी सबै तथ्य र विषयमा खासै चासो देखाएको देखिँदैन। तर कुनै व्यक्ति विशेषबाट भएका त्रुटिलाई नीतिगत कमजोरी भन्न नमिल्ने पक्षमा विभाग छ। विभागका महानिर्देशक डाक्टर दीपक कुमार खराल, राज्यमा भएका ऐन, नीति, नियम, निर्देशिकाहरू त्यस्तै गरेर कार्यविधिहरू नै परिचालन गरेर हामी गरेका हुन्छौँ र त्यस्तो केही तलमाथि परेको अवस्थामा हाम्रो नीति चाहिँ त्यस्तो होइन कि मानव अधिकारको उल्लङ्घन गरेर गर्ने भन्ने हाम्रो नीति चाहिँ कहीँ कतै के हुँदैन, न कानुनले त्यसो भनेको छ। कुनै छिटपुट घटनाहरूमा कहिलेकाहीँ चाहिँ त्यस्तो व्यक्तिगत रूपमा आएका कुराहरूलाई संस्थागत रूपमा चाहिँ कसैले कुरा उठाइदिएको हुन्छ तर कानुनी संस्थागत रूपमा नेपाल राज्य सरकारको यो वन क्षेत्रको तर्फबाट त्यस्तो चाहिँ मानवाधिकारको उल्लङ्घन हुने गरेर गर्ने भन्ने चाहिँ कुनै चाहिँ कानुनहरू, नीतिगत व्यवस्थाहरू चाहिँ भएको मलाई चाहिँ लाग्दैन र हामी त्यसरी गरेका पनि छैनौँ। राष्ट्रिय निकुञ्जभित्र आफ्नै कानुन र संरक्षणको ढाँचा छ, तर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण, प्राकृतिक स्रोत सम्बन्धी त्रुटिपूर्ण कानुनी प्रावधानहरू, राष्ट्रिय निकुञ्जको पक्षमा हुने निर्णय र आदिवासी समुदायको अहितमा हुने गरेका फैसलाले समुदायमाथि थप दबाव पर्ने गरेको गुनासो गर्नुहुन्छ पुनः आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बराम। एक पटक होइन, दुई पटक होइन, पटक पटक चाहिँ तपाईँको आदिवासी माथि हुने चाहिँ तपाईँको विभिन्न खाले चाहिँ विभेदहरू चाहिँ तपाईँको झन् चाहिँ बढ्दै गइराखेको सन्दर्भ छ। चितवनको चाहिँ चेपाङहरूको घटनादेखि लिएर होइन, उनीहरूको चाहिँ तपाईँको घर टहराई जलाइदिने, चेपाङहरू चाहिँ तपाईँको गिट्ठा भ्याकुर चाहिँ तपाईँको न्युरो खोज्न जाँदाखेरि उनीहरूलाई चाहिँ नेपाली सेनाले चाहिँ कुटपिट गर्ने, उनीहरूलाई हत्यासम्म गर्ने चाहिँ कामहरू भएको छ। मुलुकभर बसोबास गर्ने हरेक नागरिकको अधिकार संरक्षण गर्ने दायित्व राज्यको हो, तर नेपालका आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्न सरकार विफल देखिन्छ। खुकुरीको पीडा अचानोलाई थाहा हुन्छ भने चाहिँ जंगल किनारमा बस्दा एकतिर वन्यजन्तुको आक्रमण, अर्कोतिर राज्यको अपहेलनाको शिकार बन्ने गरेका आदिवासी जनजातिमाथि राज्य गम्भीर बन्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 40,000 नाघिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 40,338 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 3,403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2,104 जना संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 42 जनाको मृत्यु भएको छ।
बेलायती सैनिक सरह समान पेन्सन र सुविधाको माग राख्दै 11 दिनदेखि बेलायतको लन्डन स्थित प्रधानमन्त्री कार्यालय डाउनिङ स्ट्रिट बाहिर आमरण अनसन बसेका भूपू गोर्खा सैनिक धन गुरुङ अस्पताल भर्ना हुनुभएको छ। उहाँ केही दिनदेखि अस्वस्थ भए पनि अस्पताल भर्ना हुन मान्नु भएको थिएन। मधुमेह र उच्च रक्तचापको बिरामी रहेका उहाँलाई माइनर हार्ट अट्याक भएको बीबीसीले जनाएको छ। अफगानिस्तानको काबुलमा कार्यरत 437 जना नेपालीलाई ब्रिटिस सेनाले उद्धार गरी बेलायत लगेको छ। बेलायती कम्पनी हार्ट इन्टिग्रेटेड सोल्युसन गार्ड दि वर्ल्ड वाइड र G4S कम्पनीमा कार्यरत सुरक्षा गार्ड र कर्मचारीलाई सैन्य विमानमा दुबई हुँदै बेलायत पुर्याएको हो। हिजो बिहानदेखि नै काबुल विमानस्थलबाट ब्रिटिस सेनाले लैजान थालेको एक सुरक्षा गार्डले बताएका छन्। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। को पहिलो मात्रा लगाएका मध्ये 16,000ले मात्रै दोस्रो डोजका रूपमा एस्ट्राजेनेकाको खोप लगाएका छन्। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार कोभिसिल्डको पहिलो मात्रा लगाएका 24,000 बढी थिए। शुक्रबारदेखि 4 दिनसम्म विभिन्न खोप केन्द्रमा एस्ट्राजेनेकाको खोप दिइएको थियो। तर कोभिसिल्डको पहिलो डोज लगाएका सबैजनाले एस्ट्राजेनेकाको खोप लगाएनन्। कतिपयले भारत र अन्य जिल्लामा लगाएका कारण दोस्रो डोज लगाउनेको संख्या कम भएको हुन सक्ने जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका कोल्ड चेन अधिकृत जनक कुँवरले बताउनुभयो। बाँकी रहेको एस्ट्राजेनेकाको खोप दोस्रो मात्राका लागि पुग्ने गरी सुरक्षाकर्मी, परीक्षार्थी, महाकाली प्रादेशिक अस्पतालका स्वास्थ्यकर्मीका परिवार र कोभिसिल्डको पहिलो मात्रा लगाएका छुटपुटलाई भदौ 3 र 4 गते लगाइने उहाँले बताउनुभयो। कोरोना संक्रमणका कारण बन्द गरिएको नाकामा आवागमन सहज भएसँगै स्थानीय किनमेलका लागि सीमावर्ती बजारतर्फ जान थालेका छन्। दैनिक उपभोग्य सामग्री किनमेलका लागि 4-500 को संख्यामा नेपालीहरू सीमावर्ती बजारसम्म पुग्ने गरेका हुन्। गड्डा चौकी नाकामा 2 सातादेखि स्थानीयलाई किनमेलका लागि जान दिन थालिएको छ। रातिको समयमा हुने दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालयले छाडा चौपायामा रिफ्लेक्टिभ टेप चम्किने पदार्थ लगाउन सुरु गरेको छ। रातिको समयमा हुने अधिकांश दुर्घटना छाडा चौपाका कारण हुने भएकाले देख्न सहज होस् भनेर रिफ्लेक्टिभ टेप लगाउन थालिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी निरीक्षक केशव भट्टका अनुसार हालसम्म 1000 बढी छाडा गाई गोरुलाई टेप लगाइएको छ। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलसम्म पहुँच मार्ग भत्किएपछि तुइनबाट सामग्री ढुवानीको काम भइरहेको छ। असार पहिलो साता महाकाली नदीमा आएको बाढीले पहुँच मार्ग भत्काएको थियो। त्यसपछि केही समय पुल निर्माणको काम रोकिएको थियो। पछिल्लो समय झोलुङ्गे पुल र शारदा ब्यारेजको पुलबाट निर्माण सामग्री ढुवानीमा समेत समस्या भएपछि तुइनबाटै सामग्री ढुवानी भइरहेको पुल निर्माण कम्पनी CFC जेबीका साइड इन्जिनियर रविन्द्र श्रेष्ठले बताउनुभयो। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। स्वदेशी लगानीमा दोलखामा निर्माण भएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले पूर्ण क्षमतामा उत्पादन थालेको छ। 456 मेगावाट क्षमताको आयोजनाले हिजो रातिबाट पूर्ण क्षमतामा उत्पादन थालेको हो। आयोजनाबाट 456 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा प्रवाह भएको आयोजनाका प्रमुख कार्यकारी अधिकृत विज्ञान प्रसाद श्रेष्ठले बताउनुभयो। अहिलेको समयमा रोगसँग लड्न इम्युनिटी बढाउनु पर्छ भन्छन्। यो कसरी हो बढाउने? यी दिनहरुमा हामी घरमै बस्ने, शारीरिक व्यायाम गर्ने अनि 2 कप हर्लिक्स चाहिँ हरेक दिन पिउने गर्नुपर्छ। हर्लिक्स पिउने? त्यो चाहिँ किन नि? किनकि हर्लिक्समा छ 23 अत्यावश्यक पौष्टिक तत्त्वहरू जस्तै भिटामिन C, भिटामिन D अनि जिंक, जसले इम्युनिटी सुदृढ गर्न मद्दत गर्दछ। त्यसैले पिउने गरौँ 2 कप हर्लिक्स हरेक दिन। धिदोपत्र बजारमा आज नयाँ कीर्तिमान कायम भएको छ। निकै उतार चढाव देखिएको नेप्से परिसूचक आज 38.28 अङ्कले घटेर 3198.60 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि नेप्सेले 3179 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम गरेको थियो। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 11 वटा उपसमूहको सूचक उकालो लागेको छ। सबैभन्दा बढी विकास ब्याङ्कको 5.55, वित्त 4.87 र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 3.55% बढेको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले अफगानिस्तानको केन्द्रीय बैंकको नाममा अमेरिकी बैंकमा रहेको 9 अर्ब 50 करोड डलर बराबरको रकम रोका गरिदिएको छ। अफगान सरकारको स्वामित्व रहेको सम्पत्ति हाललाई तालिबानलाई नदिने निर्णय भएको बताएको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। अफगानिस्तानको केन्द्रीय बैंक द अफगान बैंक DAB का निमित्त प्रमुख
अजमल अहमदीले ट्विट मार्फत अमेरिकाबाट अफगानिस्तानमा कुनै रकम प्राप्त नहुने बताएको छ। अमेरिकाको यो कदमपछि तालिबान सो रकमको पहुँचबाट वञ्चित भएको छ। यसैबीच अफगानिस्तानको पश्चिमी क्षेत्रस्थित हेरातमा विद्यालय खोल्न थालेसँगै त्यहाँका बालबालिका पनि विद्यालयमा जान थालेका छन्। अफगानिस्तानको सत्ता नियन्त्रणमा लिएको तालिबानले अन्य मुलुकसँग आफूले मित्रवत सम्बन्ध चाहेको स्पष्ट पारेको छ। तालिबानका प्रवक्ता जिबी उल्लाह मुजाहिदले मित्र राष्ट्रसँग शान्तिपूर्ण सम्बन्ध राख्ने घोषणा गर्दै आफ्नो भूमि कसै विरुद्ध आक्रमणमा प्रयोग हुन नदिने बताउनु भएको हो। यसैबीच महिलाहरूलाई इस्लामिक मान्यता अनुसार सबै अधिकार प्रदान गर्ने पनि उहाँले उल्लेख गर्नुभयो। अब खेल समाचार। साफ च्याम्पियनसिप अन्तर्गत नेपालले पहिलो खेलमा आयोजक मालदिप्सको सामना गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज सार्वजनिक गरेको 13औं संस्करणको साफ च्याम्पियनसिपको खेल तालिका अनुसार नेपालले पहिलो खेलमा आयोजक मालदिप्सको सामना गर्ने भएको हो। मालदिप्समा हुने साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 13 सम्म हुनेछ। प्रतियोगितामा बंगलादेश, भारत, मालदिप्स, नेपाल, श्रीलंका सहित 5 राष्ट्र सहभागी हुने आयोजकले जनाएको छ। नेपालले मालदिप्स विरुद्धको पहिलो खेल अक्टोबर 1 मा माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा खेल्नेछ। दोस्रो खेल अक्टोबर 3 मा श्रीलंकासँग हुनेछ। तेस्रो खेलमा नेपालले भारतसँग अक्टोबर 8 मा र लीग चरणको अन्तिम खेलमा बंगलादेशसँग अक्टोबर 10 मा प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको लीग चरणको खेलपछि शीर्ष 2 टोलीले उपाधिका लागि अक्टोबर 13 मा प्रतिस्पर्धा गर्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सूरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।